नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय महानुभावहरू, आज म यहाँहरूलाई वास्तु अन्तर्गत जीवनयापन गर्ने शैली के हो, अर्थात् गृह निर्माण क्रममा वास्तु मिलान गर्नु के छ, कसो छ, वास्तु भनेको के हो, म एकदमै सानो सटिक रूपमा यहाँहरूलाई वास्तुको बारेमा जानकारी गराउन गइराखेको छु। दर्शकवृन्द, जसरी घाँस, बाँस र कपास खानेकुराको जसरी आवश्यकता रहन्छ, जसरी धारणा गर्ने वस्त्रको त्यत्तिकै आवश्यकता रहन्छ र त्यत्तिकै वासस्थान अत्यन्तै बढी महत्त्वपूर्ण भूमिका भने निभाएर बसेको अवस्था रहन्छ। त्यसैलाई वासस्थान अर्थात् वस्तुको मिलान गर्नु नै वास्तु हो नि त। वस्तुलाई यदि सानो भाषामा वास्तु भनेर बुझ्न पनि व्याख्या गर्न त त्यति नहोला, तर पनि विश्व परिप्रेक्ष्यमा, विश्व वातावरणमा अर्थात् सम्पूर्ण विषयवस्तुहरूको लागि हृदयङ्गम गर्नुपर्ने विषयवस्तु भनेकै वास्तु हो, जसलाई हामीले पञ्चतत्त्वमा आधारित मान्दछौँ, जसले हामीले पृथ्वी, जल, तेज, वायु र आकाशको क्रमलाई मानिन्छ। यी चिजहरूको सम्मिश्रणता गर्नु नै वास्तुपरक विषयवस्तुहरूको मिलान गर्नु हो। दर्शकवृन्द, जसरी वास्तुलाई दुई चरणमा अर्थात् दुई प्रकारका वास्तुका रूपमा मानिएका छन्, जस्तै पहिलो वास्तुको क्रमलाई प्राकृतिक वास्तुको रूपमा मानिन्छ, जसलाई हामीले कुनै पनि भत्काउने, कुनै पनि बिगार्ने, कुनै पनि तलमाथि र कुनै पनि अप्ठ्यारो गर्ने खालको परिस्थिति र वातावरण भने बन्दैन। त्यो हो प्राकृतिक वास्तु, अर्थात् प्रकृतिले आफसे आफ बनाएको वास्तुलाई प्रकृति वास्तुको रूपमा मानिन्छ, एक नम्बर दर्शकवृन्द। र दुई नम्बरको रूपमा आर्टिफिसियल, जसलाई हामीले अहिले नवनिर्माण गरिराखेका छौँ, अहिले निर्माणको क्रममा जुन रहेको छ, जहाँ हामी वासस्थान गर्छौँ, जहाँ हामी व्यवसाय गर्छौँ, जहाँ हामीले जुनसुकै अन्य विषयवस्तुहरूका कार्यहरू पनि गर्दछौँ, र ती कार्य, ती परिस्थिति र ती वातावरण र ती विषयवस्तुहरूको बारेको लागि अगाडि बढाउनु नै यो नवनिर्मित वास्तुको क्रममा रहन्छ। तसर्थ महानुभावहरू, हामीले नवनिर्मित वास्तुलाई भने जीवनमा उतार्नु नितान्त आवश्यकता रहन्छ। यदि तपाईँ आफूले आगोको ठाउँमा पानी राख्नु हो भने के होला, नकारात्मक ऊर्जा शक्तिहरू पैदा हुन सक्दछन्। यदि पानीको ठाउँमा आगो राखियो, आगोको ठाउँमा पानी राखियो भने सम्मिश्रताको क्रम भने रहँदैन दर्शकवृन्द। त्यो सम्मिश्रताको क्रमहरू नरहने भएको कारणले गर्दा त्यसको मिलानको क्रम र त्यसको जुन कि वाष्पीकरण अर्थात् त्यसबाट पाउने ऊर्जनशील शक्ति प्राप्त हुँदैन। त्यो ऊर्जनशील शक्ति प्राप्त नहुँदाखेरिको अवस्थामा नै मानवताको पक्षमा रहँदैन। वासस्थान जब बिग्रिसकेपछि एक रातको निन्द्रा यहाँको बिग्रियो भने कति समस्या पर्छ होला, कति पीडा पर्छ होला। 7 दिन पर्यन्तसम्म यहाँलाई काम गर्न त्यो शरीरले दिँदैन दर्शकवृन्द। त्यो शरीरले दिनको लागि भने पक्कै पनि हामीले त्यो विषयवस्तु र त्यो परिस्थिति र त्यो वातावरणहरूलाई पनि मिलाउनु पर्ने आवश्यकता रहन्छ र मिल्दै पनि जान्छ। नम्बर 1 र नम्बर 2 दर्शकवृन्द, वास्तुलाई प्रभाव पार्ने तत्त्वहरू भनेका जुन कि प्रत्यक्ष 9वटै ग्रहका क्रमहरू रहेका छन् र अष्टयोगिनीहरू पनि रहन्छन्, र त्यसमा मानव झन प्राकृति जुन कि वास्तुलाई प्रभाव पार्ने पक्षका पनि विषयवस्तुहरू पनि नदेखिएका होइनन् दर्शकवृन्द। कहिलेकाहीँ तपाईँ हामीले जानेर पनि, कहिलेकाहीँ तपाईँ हामीले बुझेर पनि, कहिलेकाहीँ तपाईँ हामीले हृदयङ्गम गरेर पनि, विचार गरेर पनि, अर्थात् कर्म गरेर पनि र कर्म गराएर पनि त्यस्ता विषयवस्तुहरूको लागि अगाडि बढाउनु पर्ने अवस्था, अगाडि बढ्नुपर्ने परिस्थिति र अन्य विषयवस्तु र अन्य वातावरण र अन्य ग्रह गोचर र अन्य दिनदशाहरूको लागि मिलानको लागि दर्शकवृन्द, ग्रहहरूको जुन कि नराम्रो ऊर्जा शक्तिलाई सकारात्मक ऊर्जा शक्ति ल्याउनलाई वस्तुको मिलानको क्रम रहन्छ। मानौँ प्राकृतिक वास्तुको रूपमा रहने गुफा अर्थात् हिमालय पर्वतहरूमा रहेका जुनका हिम श्रृङ्खला, हिम नदीहरू, हिम तलाउहरू
अर्थात् त्यहाँ रहेका बोट वृक्षहरू, त्यहाँ रहेका जुन कि गुफाहरू यी आदि भनेका वास्तुपरक स्वयंसिद्ध निर्मित भए। ती निर्मित स्थानमा न दक्षिण न पश्चिम न उत्तर न पूर्व कुनै पनि विषयवस्तुको सामञ्जस्यताको महत्त्व रहँदैन। चाहे त्यहाँ 4 दिशा होस्, चाहे त्यहाँ 4 विदिशा किन नहोस्, त्यसमा कुनै पनि महत्त्व रहँदैन। जुन स्थानमा गयो, बस्यो, खायो, पियो, अर्थात् पढाइ पढ्यो, अर्थात् कर्म गर्यो, त्यसलाई प्राकृतिक वास्तुको रूपमा मानिन्छ। र यसलाई हामीले दोहन पनि गर्नु हुँदैन। जुन कि प्रकृतिको संरक्षण तपाईँ हामीले गऱ्यौँ भने प्रकृतिले तपाईँ हाम्रो संरक्षण गर्दछ। वास्तुको मूल सिद्धान्त पनि यही नै हो दर्शकवृन्द। पञ्चतत्त्वलाई तपाईँले संरक्षण गर्नुभयो भने त्यो पञ्चतत्त्वले तपाईँलाई संरक्षण गर्दछ र तपाईँलाई गरेको त्यो संरक्षण र त्यो सम्वर्धन र अनि साथसाथै त्यो कार्यको जुन क्रम जुन रहन्छ त्यो क्रम हर हमेशा सफलताको अभिमुखी भएर जान्छ, सक्सेसको अभिमुखी भएर जान्छ, उन्नति प्रगतिको अभिमुखी भएर जान्छ, काम कमाइ र सफलताको अभिमुखी भएर जान्छ। अन्यथा दिन दशा परिस्थिति र अन्य वातावरण र अन्य ग्रहको परिस्थिति र ग्रहको वातावरणहरूले भने समस्याहरू निम्त्याएर जाने अवस्था र समस्याहरू निम्त्याएर आउने अवस्था र परिस्थितिहरू भने हर हमेशा रहन्छन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दा तपाईँ हामीले बुझ्नुपर्ने विषयवस्तु भनेको यदाकदा हर हमेशा प्रकृति वास्तुको रूपमा, प्रकृति विषयवस्तुको रूपमा, प्रकृति कार्यको रूपमा, प्रकृतिपरक जीवनको रूपमा जिउन सिक्नु पर्दछ। कति आनन्दको महसुस हुन्छ। तपाईँ जङ्गलमा जानुभयो, नदी नालाहरूमा जानुभयो, त्यही नै हो दर्शकवृन्द प्रकृति वास्तुको रूपमा मानिने विषयवस्तु। जहाँ मन्दिरमा जानुभयो, अत्यन्तै नेचुरल चिजहरू त्यहाँ भयो, अर्थात् जुन नेचुरलता सँगसँगै त्यहाँको आनन्दको क्रमहरू, आनन्दको पक्षहरू, आनन्दका विषयवस्तुको क्रमको पक्षहरू भए, त्यस्ता विषयवस्तुहरू रहन्छन्। त्यो नै दर्शकवृन्द तपाईँ हामीले पाउने प्रकृति वास्तुको रूपमा मानिन्छ। र अहिले नवनिर्मित जसलाई हामीले आर्टिफिसियल वास्तुको रूपमा लिन्छौँ, त्यो आर्टिफिसियल वास्तुको क्रमको पक्षलाई हेर्नुपर्दा दर्शकवृन्द सधैँभरि तपाईँ हामीलाई यसले अग्निको ठाउँमा अग्नि, जलको ठाउँमा जल, वायुको स्थानमा वायु, ब्रह्मस्थानको स्थानमा ब्रह्मस्थान, जहाँ स्थिर स्थान जुन रहन्छ त्यो स्थिर स्थान नै निर्माण गर्नुपर्छ भनेर अभिप्रेत गरिराखेको अवस्था भने रहन्छ। भनाइको तात्पर्य पूर्व र दक्षिणपट्टिको स्थान जसलाई हामीले आग्नेय कोण, जसलाई अग्निस्थान भनेर भन्दछौँ, यो अग्निस्थान जहाँ तपाईँ हामीले भान्साघर निर्माण गर्न सक्छौँ। आगोको कुनै पनि विषयवस्तु र आगोको कुनै पनि कार्यहरू, अर्थात् तपाईँको चाहिँ अग्नि तत्त्व रिलेटेड कुनै पनि कार्यहरू गर्नु छ भने यसै स्थानमा बसेर गरेको खण्डमा वास्तुपरक सबल र सक्सेस र अति उपयोगी र राम्रो पक्ष मानिन्छ। र त्यसै गरी दर्शकवृन्द यदि तपाईँ हामीले जलतत्त्व स्थान जसलाई हामीले ईशान भनेर भन्दछौँ, पूर्व र उत्तरपट्टिको भाग, पूर्व र उत्तरपट्टिको जुन स्थान रहन्छ त्यो स्थान जलतत्त्व स्थान हो। एउटै भूमिमा पनि अर्थात् एउटै कोठाभित्र पनि वास्तुका जुन कि 5 तत्त्वको स्थान जुन रहन्छ, ती 5 तत्त्वको स्थान जुन रहेको छ त्यो स्थान भनेकै महत्त्वपूर्ण स्थान रहन्छ। त्यसैलाई जलतत्त्व, जहाँ हामीले मठ मन्दिर निर्माण गर्न सक्छौँ, जहाँ पानीका तलाउहरू निर्माण गर्न सक्छौँ, जहाँ हामीले शिक्षा आर्जनको लागि बस्न सक्छौँ, जहाँ प्रेसर एकदम तपाईँको बढेर गयो भने यो जलतत्त्वको स्थानमा बस्नाले शान्ति समृद्धि प्राप्त हुन्छ, जसलाई हामीले ईशान कोण, जसलाई ब्रह्मस्थानको रूपमा पनि मानिन्छ, देवताको स्थानको रूपमा पनि मानिन्छ, जहाँ हरहमेशा सत्यताको स्थानको रूपमा पनि रहेको छ। सत्यको स्थानबाट नै सत्यताको आगमनको क्रम रहने ठाउँको रूपमा पनि मानिन्छ। र त्यसै गरी हामी पश्चिम र उत्तरपट्टि जसलाई वायव्य स्थान अर्थात् वायुदेवको स्थानको रूपमा मानिन्छ, जहाँ हावाको स्थान अर्थात् जहाँ चलायमान स्थानको रूपमा मानिने हुनाले झ्याल ढोकाहरू यस स्थानमा हुँदाखेरि वास्तुपरक सबल र उपयोगी र अति राम्रो स्थानको रूपमा मानिन्छ दर्शकवृन्द। र त्यसै गरी यहाँहरूलाई मैले बिन्ती बिसाउनु पर्दाखेरिको अवस्थामा नैऋत्य कोण जसलाई हामीले दक्षिण र पश्चिमपट्टिको स्थानको रूपमा मान्दछौँ, उक्त दक्षिण र पश्चिमपट्टिको स्थानलाई स्थिर स्थायित्वको स्थानको रूपमा मानिन्छ।
जहाँ स्थिर पक्षहरू रहन्छ, जहाँ सबल पक्षहरू रहन्छ, जहाँ शान्ति पक्षहरू रहन्छ, जहाँ आनन्दपूर्वकको स्थानको रूपमा रहन्छ, जहाँ कार्यलाई अगाडि बढाउँदाखेरिको अवस्थामा यस स्थानमा बसेर, यस स्थानमा शयन गरेर, यस स्थानमा अफिस बनाएर, यस स्थानमा मास्टर बेडरुम यदि बनाएको खण्डमा दर्शकवृन्द नैऋत्यकोण मेरुदण्डको स्थानको रूपमा मानिन्छ। जहाँ दक्षिणपट्टि यमको वासस्थानको क्रममा रह्यो भने पश्चिमतर्फ शनिको वासस्थानको रहँदा बीचमा नृत्य नाम गरेको दानवको स्थान, जहाँ हनुमानको स्थानको रूपमा पनि मानिन्छ। तपाईँले प्रत्येक मठ मन्दिरमा गएर यहाँले देख्न सक्नुहुन्छ, प्रत्येक मठ मन्दिरको ईशान कोणमा तर्फ अनुहार गरेर हनुमानले नैऋत्य कोणतर्फबाट साधना गरिराख्नु भएको, नमस्कार गरिराख्नु भएको छ एक घुँडा मारेर। तसर्थ नैऋत्य कोण अति उपयोगी र सबल स्थानको रूपमा भने मानिन्छ दर्शकवृन्द। र एवं क्रम यसै गरी पूर्वपट्टिको स्थानलाई ब्रह्म, जहाँ शक्तिको आर्जनको क्रम, जहाँ आभामण्डलमा हिँडिराखेको जुन शक्ति छ, जुन इनर्जी छ, त्यो इनर्जी मानव मात्रको लागि भनेर दौडिराखेको जुन शक्ति जुन छ, त्यो शक्ति पूर्व र उत्तरपट्टिको स्थानबाट प्राप्त हुने र उत्तर कुबेरको वासस्थान, जहाँ लक्ष्मीको स्थानको रूपमा पनि मानिन्छ। र एवं क्रम यसै गरी दर्शकवृन्द जहाँ दक्षिणको र पश्चिमपट्टिलाई वास्तुशास्त्र सम्मत अन्तर्गत अशुद्ध स्थान माने तापनि पूर्व र उत्तरपट्टिलाई शुद्धता र शुद्ध सँगसँगै अशुद्ध, अर्थात् दिनपछिको रात र रातपछिको दिन, शुभपछि अशुभ र अशुभपछि शुभको जुन क्रम जुन रहन्छ, त्यो क्रम हरहमेशा रहि नै रहन्छ। र त्यो क्रम रहि नै रहने भएको कारणले गर्दाखेरि जीवनयापनको क्रम र जीवन समृद्धिको क्रम र आँटेको कामहरूबाट भने सफलता र सक्सेसको क्रमको वातावरण र परिस्थितिहरूलाई भने यस स्थानबाट अवश्य पनि तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। तसर्थ दर्शकवृन्द, यदि तपाईँ आफूले घर निर्माण गर्दै हुनुहुन्छ र निर्माण गरी यदि सक्नुभएको छ भने पनि वास्तुपरक निर्माण गर्ने क्रमलाई जोड्नुहोस्। र गरिसक्नु भएको छ भने कहीँ बिग्रेका अवस्था रहेका छन् भने पनि तिनीहरूलाई केही उपायहरू गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि वास्तुपरक जीवन जिउने कला र वास्तुपरक जीवनलाई यापन गर्ने कला तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। जसरी मैले यहाँलाई घाँस र कपासको महत्त्वता रहेको छ, त्यसै गरी वासस्थानको सही तरिकाले परिकल्पना गर्नु नै छोटो रूपमा भन्नुपर्दा वास्तुको मिलान गर्नु हो। कहिलेकाहीँ दर्शकवृन्द बुझेर पनि नबुझेका अवस्थाहरू, अर्थात् गर्न खोजेर पनि नगरिएको अवस्थाहरू हुँदाखेरि बिस्तारै बिस्तारै त्यो मानवको भनौँ न नकारात्मक ऊर्जनशील शक्ति शरीरमा पर्न थाल्दछ। जब शरीरमा पर्दै गइसकेपछि ऊ बिस्तारै शिथिलताको क्रमहरू जान्छ, मस्तिष्क विकारहरू रहन सक्छन्, शारीरिक दुर्बलताहरू रहन सक्छ, घरमा सन्ततिहरूमा केही समस्याहरू देखा पर्न थाल्दछन्। तर त्यसका उपायहरू पनि अवश्य पनि छन् दर्शकवृन्द। ती उपायहरू हामीले पिरामिडहरू, क्रिस्टल, त्यति मात्र नभएर दर्शकवृन्द कप्पर अर्थात् तामाका तारहरू भयो, अर्थात् त्यस्ता फुलहरू भए, वनस्पति अन्तर्गतका वृक्षहरू यदि भए, सारा सम्पूर्ण विधिवत रूपमा भनौँ उपयोग र अर्थात् त्यहाँ प्रयोग गर्नको कारणले गर्दा अवश्य पनि कहीँ त्यस्ता समस्या परेका चिजहरूलाई सही तरिकाले सदुपयोगतर्फ ल्याउन सकिन्छ, सही तरिकाले कार्यलाई अभिप्रेरित गर्न सकिन्छ। त्यो अभिप्रेरित गर्ने विषयवस्तु नै हो दर्शकवृन्द वास्तु। जसरी एक मानवको वास्तु रहन्छ, त्यसै गरी एक भूमिको वास्तु रहन्छ, त्यसै गरी नहरको वास्तु रहन्छ, राष्ट्रको वास्तु रहन्छ, विदेश देशको जति पनि जमिनहरू रहेका छन् तिनीहरूको वास्तु रहन्छ। र वास्तु, प्रकृति वास्तु परिवर्तन असम्भव रहेको छ भने नवनिर्मित वास्तुहरूमा सम्भाव्यता र सफलताको योग र जोगहरू रहने भएको कारणले गर्दा तपाईँ हामीले बुझ्नुपर्ने विषयवस्तु, तपाईँ हामीले मनन गर्नुपर्ने विषयवस्तु भनेकै दर्शकवृन्द नवनिर्मित वास्तुमा रहेको छ। जहाँ तपाईँ हामीले ईशान कोणमा छात्र छात्राहरूको लागि विद्यार्थीहरू अर्थात् जसले पढिराखेको छ, चाहे त्यो उमेर ढल्केर पढेको होस्, चाहे कुनै तरिकाले पढिराखेको होस्, त्यो भाग तपाईँले छुट्याइदिनु पर्ने हुन्छ, त्यस स्थानमा बसेर पढ्नु पर्ने हुन्छ। थोरै तपाईँको मस्तिष्क विकास उक्त स्थानले गर्दछ। र एवं क्रम यदि यहाँलाई सम्पत्तिको आवश्यकता भयो,
भने उत्तरतर्फ गएर शयन गर्दै महालक्ष्मीको व्रत र उपासना गर्दै माता लक्ष्मीको उपासक बन्दै जीवनको क्रमको समृद्धता र जीवनको क्रमको शान्ति र जीवनको क्रमको उन्नति प्रगतिको पथ र पक्षहरूलाई लिएर जानुपर्ने अवस्था र परिस्थितिहरू यहाँ रहन्छन् दर्शकवृन्द। र त्यसै गरी वायु तत्त्व वायव्य कोण जहाँ चलायमान व्यक्तिहरूको लागि शयनको स्थान र अनि भर्याङ जसलाई हामीले तल्लो माथिल्लो तलामा चढ्ने उक्लिने ओर्लिने जुन क्रम रहन्छ त्यो क्रमको पक्षको लागि रहने स्थान हो दर्शकवृन्द। यो त्यो रहने भएको कारणले गर्दाखेरि उक्त स्थान शान्ति र समृद्धिको प्रतीकको स्थान र उन्नति र प्रगतिको स्थान र गर्न खोजेका विषयवस्तुहरूबाट चालिएका कार्य कमाई र उन्नतिको र अन्य वातावरणको स्थानको रूपमा मानिन्छ। त्यो वातावरण र त्यो परिस्थिति र त्यो ग्रह गोचर र ती परिस्थितिका कारणले गर्दाखेरि नै हामीले जुन सोचेको र त्यो हामीले मनन गरेको र त्यो हामीले गर्न खोजेका विषयवस्तु र परिस्थितिको क्रम र पक्षको लागि भने दर्शकवृन्द हरहमेशा त्यो स्थानले भरि महत्त्वपूर्ण भूमिका लिन्छ। र त्यसै गरी दर्शकवृन्द पूर्व र दक्षिणको भाग अग्निस्थान जसले हामीले आगो तत्त्वको स्थानलाई निर्माण गर्नाले उक्त स्थानमा भान्सादेखि लिएर अन्य अग्नि तत्त्वको स्थानलाई मान्दछौँ। र दक्षिण दर्शकवृन्द जहिले पनि शौचालयहरूदेखि लिएर दक्षिण पश्चिमको एरियालाई अशुद्ध भागको रूपमा मानिन्छ। वास्तुका 8 दिशा मध्येका जस्तै 4 दिशा र 4 विदिशालाई 8 दिशाको रूपमा मानिन्छ र ती मध्येमा अशुद्ध स्थान केवल 3 भागलाई मात्र मानिएको छ। 5 भाग शुद्ध 3 भाग अशुद्ध। तसर्थ हामीले 3 भाग अशुद्ध जुन छ त्यो 3 भाग अशुद्धतालाई शुद्धिकरणको क्रममा र शुद्धतालाई अझ शुद्धिकरणको रूपमा परिणत गर्नुपर्दछ दर्शकवृन्द। र त्यो परिणत गर्दाखेरिको अवस्था र त्यो परिणत गर्दाखेरिको परिस्थिति र वातावरणहरूलाई भने हर हमेसा तपाईँ हामीले वास्तुपरक जीवन जिउने कलालाई सिक्नु पर्दछ। जसरी तपाईँ आफू आफ्नो मास्टर बेडरुममा जानुभयो, शयन गर्नुभयो, तपाईँलाई सिसाले रिफ्लेक्सन गर्यो, तपाईँलाई यतापट्टि ढोकाले रिफ्लेक्सन गर्थ्यो, अर्थात् तपाईँले त्यस्तै खालको दृश्यहरू अर्थात् त्यस्तै खालको तपाईँ आफूले चित्रहरू राख्नुभयो दर्शकवृन्द। त्यो अनि अति अनुपयोगी र पीडादायक र समस्यादायकको पक्ष र परिस्थितिहरू बनेर जान्छ। त्यो समस्या, त्यो पीडा र त्यो अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरूलाई समेट्नको लागि तपाईँ हामीले हर हमेसा वास्तुका यी 2 सूत्र जुन रहेका छन् ती सूत्रलाई हर हमेसा प्रतिपादित गर्दा पूर्व र उत्तर खुला राख्दै, पूर्व र उत्तर पर्यावरण अन्तर्गत रुख वृक्षहरू लगाउँदै अनि शक्तिको आर्जन तपाईँ हामीले गर्नुपर्दछ। र नेपाल एक भूपरिवेष्टिक अर्थात् जुन कि हिमालय पर्वतको नजिकको स्थानको रूपमा मानिन्छ र यो स्थान जुन कि गुरुत्वाकर्षणको ग्राभिटीको क्रममा अत्यन्तै इनर्जिबल स्थानको रूपमा पनि मानिएको छ। तसर्थ तपाईँ हामीले ठुला ठुला रोग व्याधहरू आउँदाखेरि पनि हामीले पन्छाएका छौँ। भोगक्षय, अनावृष्टि, अतिवृष्टि आउँदा पनि तपाईँ हामीले पन्छाइ राखेका छौँ। त्यो पन्छाइ र त्यो अप्ठ्यारो र त्यो समस्याका पक्षहरूलाई मिलाएर लिएर जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने पक्कै त्यो वास्तुपरक जुन कि गुरुत्वाकर्षणको क्रमको कारणले गर्दा, गुरुत्वाकर्षणको इनर शक्तिको कारणले गर्दा र गुरुत्वाकर्षणको शक्ति र उन्नतिको कारणले गर्दाखेरि नै तपाईँ हामी हाम्रा कार्यहरूलाई भने सम्पादन अवश्य पनि गर्न सक्दछौँ। त्यो कार्यलाई सम्पादन गर्दाखेरिको अवस्थामा वस्तुको मिलानको जुन वास्तु जुन रहन्छ त्यो वास्तु वस प्लस तु शब्दबाट वास्तुको क्रम रहेको छ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले अहिले कतिपय स्थानमा थोरै जमिन हुन्छ, वास्तु मिलाउँछु भनेर पनि मिल्न नसकेको अवस्थाहरू रहन्छन्। कतिपय धेरै जमिन हुँदाहुँदै पनि हामीले चाहेर पनि कतिपय जानेर या नजानेर या अन्जानमा पनि कतै वास्तुपरक बिगार गरिराखेका पनि अवस्थाहरू रहेका छौँ।
निर्मित भइसकेका स्थान त भइ नै सके, तर त्यसका उपायहरू गर्दाखेरिको पक्षमा भने त्यसले शान्ति अवश्य पनि प्रदान गर्दछ। र अब जुन हुनेवाला विषयहरू रहेका छन् ती हुनेवालाहरूलाई भने तपाईँ हामीले हर हमेसा बुझेर मनन गरेर मात्रै अगाडि बढ्नु पर्दछ। तसर्थ आदरणीय दर्शकहरू, सृष्टिको आदिम कालदेखि नै जुन कि वास्तु पुरुष भनेर जुन व्याख्या गरिएको छ, जुन कि हामीले भृगु संहिता, ज्योतिष मार्तण्डदेखि लिएर धेरै पुस्तकहरूमा वास्तुको बारेमा व्याख्या तपाईँ हामीले पाउँदछौँ। हुन त समय अन्तर्गत अर्थात् स्थान परिवेश अन्तर्गत कतै कतै केही थोरै फरक रूपमा प्रस्तुत पनि हुन सक्छ, केही फरक रूपले व्याख्या गरिएको अवस्थाहरू पनि पाउन सकिन्छ। हुनसक्छ उहाँको आफ्नो परीक्षणको क्रमले पनि त्यस्ता कुराहरू बुझाएको हुन सक्दछ र परीक्षणको क्रम सँगसँगै त्यसको जुन कि साधनाबाट पाउने साध्यता जुन रहेको छ त्यसले सकारात्मक साध्यता पाएर हुनसक्छ, त्यही अनुसारको व्याख्या गरिएको पनि हुन सक्ला। तर पनि दर्शकहरू, विश्व परिप्रेक्ष्यमा वास्तु केवल एउटै रहन्छ, सूत्रहरू केवल एउटै रहन्छन्, ती सूत्रहरूबाट प्रतिपादित भएर निर्माण गर्ने विषयवस्तु एउटै रहन्छ। तर कता कता थोरै व्यावसायिक वास्तु र कतै निर्माण अर्थात् बसाइको जुन क्रम रहेको छ घर, त्यसको थोरै वास्तु केही हदसम्ममा थोरै परिवर्तन हुन्छ। व्यवसाय दृष्टिकोणले गरिने कर्म फरक भयो भने अर्थात् आफू बस्ने घरको थोरै क्रम फरक भयो, जसलाई हामीले गौमुखी जमिनको रूपमा उत्कृष्ट जमिन रेसिडेन्सियल अर्थात् आफ्नो निवास स्थानको लागि बढी उपयोगी र सबलको रूपमा मानिन्छ भने यदि बागमुखी जमिन व्यावसायिक दृष्टिकोणले राम्रो मानिन्छ। साधना र आराधनाको स्थान अर्थात् मुक्ति प्राप्तको लागि यदि त्यो हो भने त्यो भूमि भनेको सर्पाकार भूमि, डमरोकार भूमि नै साधनाको क्रमको लागि बढी उपयोगी भूमिको रूपमा मानिन्छ। तसर्थ भूमि पनि कर्म अनुसारको फरक फरक हुन्छन् दर्शकवृन्द। जहाँ माटोको प्रकृति पनि फरक रहेको छ, त्यस्तै त्यहाँ उम्रिने बोट वृक्षको प्रकृति पनि फरक रहन्छ, त्यहाँ लाग्ने अन्न अनाजको क्रम पनि फरक रहन्छ। त्यस्तै हाम्रो प्रकृति अनुसारको खाद्यका चिजहरू, प्रकृति अनुसारको बोट वृक्षका क्रमहरू, प्रकृति अनुसार स्थान अनुसारको विषयहरू भने हर हमेसा फरक फरक रहने भएको हुनाले त्यो फरक स्थान र फरक प्रकृतिलाई मिलान गर्दै यदि जीवनको क्रमलाई तपाईँ हामीले वास्तुमा ढाल्न सक्यौँ भने पक्कै जीवन सार्थकतातर्फ विपरीत भएर जान्छ। त्यो सार्थकता प्राप्त गर्नको लागि हामीले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। जुन कि वास्तुपरक जमिन कस्तो राम्रो छ, अर्थात् वास्तुपरक गृह निर्माण गर्दा कस्तो हुनेछ, वास्तुपरक कुनै पनि सेवामूलक शिक्षा भयो अर्थात् स्कुल कलेजहरू भयो, अर्थात् हस्पिटलहरू भयो, अर्थात् तपाईँको खानेकुराहरू भयो, खानेका स्थानहरू भए र त्यति मात्र नभएर साना साना व्यावसायिक कार्यहरू भए, त्यति मात्र नभएर बाटोघाटो नहरहरू भयो, बस्ने चौतारीहरूदेखि लिएर भएर अरू सारा सम्पूर्ण विषयवस्तुहरू भयो। त्यो विषयवस्तु भनेको स्थान हेरेर जसलाई हामीले योजनाबद्ध कार्य गऱ्यौँ भने वास्तु त्यही मिलेर जान्छ, जसलाई हामीले योजना भनेर भन्दछौँ। योजना सम्मतले कार्य गर्नुपर्ने भयो। यो अहिलेलाई मात्र होइन दर्शकवृन्द, लामो समय तपाईँ हामीले सिकाउने वास्तुले त्यही नै हो, जुन कि योजना सम्बद्ध यदि कार्यलाई विधिपूर्वक मिलाएको खण्डमा वास्तुले जीवन मात्र नभएर राष्ट्रको लागि पनि ठुलो देन दिन्छ। तसर्थ दर्शकवृन्द, तपाईँ हामीले वास्तुपरक जीवनलाई ढाल्ने सङ्कल्प लिउँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।